हाम्रो चितवनमा माछा र केरा विदेशबाट आएको बन्द गर्ने, चितवन भित्र विदेशको माछा र विदेशको केरा कम्तीमा सुरुवातमा चितवन भित्र हामीले त्यसलाई खपत नगर्ने। कयौं कामहरू गर्नु छ तर म स्थानीय सरकार र अन्य राजनीतिक दललाई एउटा सन्देश दिन चाहन्छु। चुनावका मैदानमा मात्रै हामी प्रतिस्पर्धी हौ, चुनावबाट निस्किसकेपछि आइसकेपछि हामी कुनै दलका हुँदैनौ। हो, हामीसँग दल त हुन्छ तर हामी दलका हुँदैनौ, हामी जनताका हुन्छौँ, हामी सबैजना जनताका हुन्छौँ। त्यस कारणले जनप्रतिनिधि भइसकेपछि कुनै पनि किसिमको दुर्भाव राख्ने, कुनै पनि किसिमको प्रतिस्पर्धी भावना राख्नु गलत हुन्छ, यसको असर आम सर्वसाधारणलाई पर्छ। म यहीँबाट विनम्रतापूर्वक सहयोगको हात आफ्नो तर्फबाट बढाउन चाहन्छु स्थानीय निकायका स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई र जति पनि जनप्रतिनिधिहरू जुनसुकै दलकालाई म आफ्नो हात बढाउन चाहन्छु। म खुल्ला हृदयले आफ्नो तर्फबाट गर्नुपर्ने कामका लागि म आह्वान गर्न चाहन्छु। हाम्रो चितवनमा माछा र केरा विदेशबाट आएको बन्द गर्ने, चितवनभित्र विदेशको माछा र विदेशको केरा कम्तीमा सुरुवातमा चितवनभित्र हामीले त्यसलाई खपत नगर्ने, चितवनभित्र विदेशबाट आएको देशका कुनै पनि ठाउँबाट आओस् सकेसम्म चितवनकै, किनभने हामी आत्मनिर्भर छौँ केरामा माछामा पनि छौँ। हामीले नागरिक स्तरबाट यो अभियान सुरु गर्न चाहन्छौँ। आजबाट यो पानी हामीले ल्याएको खुसियालीमा चितवनमा विदेशबाट आएको माछा र विदेशबाट आएको केरालाई प्रवेश निषेध गरौँ, क्रमशः प्रवेश निषेध गरौँ। प्रवेश निषेध गरौँ भन्नुको मतलब फ्याँकौँ होइन, कसैलाई अनादर गरौँ भनेको होइन, क्रमशः त्यसलाई खरिद नगरौँ, यहीँको हाम्रो आफ्नो प्रडक्टलाई प्राथमिकता दिउँ। म देशको परिस्थिति पनि बुझ्दछु, त्यस कारणले म उग्र भाषण गर्न चाहन्न, त्यस कारणले दुईवटा मात्र प्रडक्टको बारेमा कुराकानी गरेको जुन सम्भव छ। ल भन्नुहोस् के चितवनमा माछा र केरा आउन नदिई नेपालको मात्र माछा र नेपालको मात्र केरा हामीले उपभोग गर्ने कुरा सम्भव छ कि छैन तपाईँहरू भन्नुहोस्। यदि छ भने आज चितवनले बाचा गरेको छ, पानी पिएको दिन पानी चियर्स गरेर आज चितवनले बाचा गर्यो। यो चितवनभित्र यही देशको केरा र यही देशको माछा मात्र आउनेछ। आज हामीले यसलाई अभियानका रूपमा अगाडि बढौँ, म यहाँहरूलाई यो आह्वान गर्न चाहन्छु। सीप सिकौ रोजगार बनाऊ, सक्षम सिपयुक्त नागरिक बनी समृद्ध नेपाल बनाउन योगदान गरौं। व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैंसे पार्टीबाट सञ्चालन हुने विभिन्न सिपमूलक निशुल्क तालिममा सहभागी बनौं। सामानहरू पनि हामीलाई निःशुल्क दिनुभएको छ। हामी मेकअपको भयो, हेयरको भयो, विभिन्न हामी यहाँ सिक्छौँ नि त त्यो सबै सामानहरू चाहिँ यहाँबाट नै दिनुहुन्छ। यहाँ आउनुको उद्देश्य चाहिँ मेन चाहिँ पार्लर खोल्न सकौँ, आफै रोजगार बन्न सकौँ भन्ने खालको हो। यहाँ मात्रै होइन, यो प्रतिष्ठान लगायत देशैभरि रहेका
करीब 13 वटा अन्य तालिम केन्द्रहरू र इटहरीमा र बुटवलमा रहेको व्यावसायिक तथा सिप विकास प्रतिष्ठान र यस भैँसीपाटीमा रहेको यस व्यावसायिक तथा सिप विकास प्रतिष्ठानले प्रदान गर्ने तालिमहरू लिएर यहाँहरू दक्ष बन्नुहोस्, सिपले युक्त बन्नुहोस् र रोजगार बन्नुहोस्, स्वरोजगार बन्नुहोस्, अरूलाई पनि रोजगारी दिनुहोस्। म यही आह्वान गर्न चाहन्छु। नेपाल सरकार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटी ललितपुर, फोन 0155908008012154, मोबाइल 9852198696।